सर्वप्रथम त कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको यस इकोनोमिक समिट 2024 को अन्तिम सत्र अर्थमन्त्र राजनीतिक नेतृत्वको सामूहिक प्रतिबद्धतामा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा राख्ने मौका दिनुभएकोमा यहाँहरूप्रति आभार। कोभिड-19 को महामारी, युद्ध, शक्ति राष्ट्रहरूबीचको आपसी असमझदारी, जलवायु परिवर्तनका कारण मानव जीवनले भोग्नु परेका अप्ठ्याराको माझ विश्व मानव समुदायले भोगिरहेको चरम आर्थिक सङ्कटको बेलामा यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर राजनीतिक पार्टीहरूलाई जिम्मेवार हुन प्रेरित गर्ने कान्तिपुर मिडिया ग्रुपलाई हृदयदेखि नै धन्यवाद पनि। आज विश्वले सामना गरिरहेको आर्थिक र राजनीतिक सङ्कट सामान्य छैनन्। दोस्रो विश्वयुद्धपछिको विश्व मानव समुदायले निर्माण गरेको सबै संरचना, उत्पादन गरेको ज्ञान र स्थापित गरेका मूल्य मान्यताहरू सबै सन्देहको घेराभित्र परेका छन्। यो बृहत विश्वबाट दक्षिण एसियाबाट पनि हामी आफूलाई छुट्याएर हेर्दा हामीले आज जुन स्तरको आर्थिक एवं राजनीतिक सङ्कट सामना गरिरहेका छौँ ती पनि आफैमा सामान्य छैनन्। र जसरी युद्धपछिको विश्व व्यवस्था आज सन्देहमा परेको छ, त्यसरी नै विगत लामो समयदेखि हामीले गरेका तमाम हाम्रा प्रयत्नहरू पनि सन्देहको घेरामा परेका छन्। यी सबै कुराहरूलाई मसिनो गरी केलाउँदा मलाई लाग्छ मानव चेतनाको निरन्तर विकासले गतिशील आजको विश्वले अब चाहिँ केही नयाँ पक्कै खोजेको छ। हामी अझ राम्रो विश्वप्रति आशावादी त हुन सक्छौँ, तर त्यो आफै र स्वाभाविक रूपमा हुनेवाला भने छैन। त्यसका लागि हामी सबै मिलेर सामूहिक प्रयत्न गर्न जरुरी छ। त्यही सत्यलाई स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टी सामूहिक कार्यका लागि सबैसँग मिलेर काम गर्न आजको राजनीतिमा होमिएको छ। मलाई लाग्छ आजको नेपालको अर्थतन्त्र सम्भवतः इतिहासकै जटिल मोडमा छ। यसका कतिपय कारण वैश्विक होलान्, तर धेरै त हाम्रो आफ्नै कारणले हो भन्ने लाग्छ। एउटा राष्ट्र राज्यमा सामान्यतया उपलब्ध हुने भन्दा धेरै कुरा नेपालसँग छ, तर पनि नेपाली जीवन आर्थिक रूपमा सम्पन्न हुन सकेको छैन। प्राकृतिक स्रोत साधनले यति धेरै सम्पन्न विरलै देशहरू हुन्छन्। पर्यावरण त झन् अद्भुत नै छ। यस्तो हुँदा पनि हामी आर्थिक रूपमा जति सम्पन्न हुनुपर्ने हो त्यति हुन सकेनौँ। राजनीतिक रूपमा हामीले अपत्यारिला परिवर्तनहरू त गर्न सफल भयौँ, तर राजनीतिक परिवर्तनलाई आर्थिक विकास गरेर जनताको जीवनसँग जोड्न सकेनौँ। मलाई लाग्छ हाम्रो राजनीतिले या भनौँ राजनीतिक पार्टीहरूले प्रयत्न नै गरेनन् भन्न खोजेको होइन, तर धेरै प्रयास गर्दा पनि नभएको हो। यो चाहिँ नि सत्य हो। त्यसो हो भने अब हामीले प्रश्न गर्नुपर्छ, हाम्रा तमाम प्रयत्नका बावजुद किन भएन र हुन नसक्नुका कारणहरू के हुन्। अब म यहाँहरूलाई आजको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा राख्नका लागि अनुमति चाहन्छु। यहाँहरूलाई निवेदन गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले गत वर्ष मङ्सिर 11, 12 र 13 गते महोत्तरीको जलेश्वरमा पार्टीको ऐतिहासिक बैठक गरेर पार्टीको राजनीतिक, साङ्गठनिक एवं आर्थिक नीति सार्वजनिक गरेको थियो, जसलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर प्रस्तावना भन्ने गर्छौँ। यो संक्षिप्त त छ, तर यसले राष्ट्रिय स्वतन्त्र पार्टीको मूलभूत अवधारणा बोल्छ। हामीले हाम्रो प्रस्तावनाको पहिलो हरफमा समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने भनेका छौँ। यसको अर्थ हुन्छ हामी उदार अर्थतन्त्रमा त विश्वास गर्छौँ, सँगसँगै समतामूलक उन्नति पनि हाम्रो प्रधान कुरा हो। बजारको विकास त गर्छौँ, तर बजारले नै सम्पूर्ण कुरा नियन्त्रण गर्ने अर्थनीतिमा हामी विश्वास गर्दैनौँ। मुख्य कुरा त राज्य हो। अर्को कुरा, नेपाली समाजको बनावटको आधारमा हामी हाम्रो अर्थ राजनीतिबाट सामाजिक न्यायलाई झिक्न सक्दैनौँ। या भनौँ राज्यले कैयौँ सामाजिक न्यायहरू सम्पादन गर्नु छ अनि मात्र समतामूलक उन्नति हुन सक्छ। सामाजिक न्यायप्रतिको राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ अलि फराकिलो छ। राजनीतिक परिवर्तनलाई कार्यान्वयन गर्ने अर्थनीतिले हो, अर्थात् आर्थिक कार्यक्रमले हो। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी अब हामीले बनाउने कुनै पनि अर्थनीतिले संविधानमा व्यवस्था गरेका सबै कल्पनाहरूलाई यथार्थ बनाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छ। हामीले हाम्रो प्रस्तावनामा लोक कल्याणकारी राज्यको सुनिश्चितताका कुरा गरेका छौँ। लोक कल्याणकारी राज्य निर्माणमा सार्वजनिक, निजी र सामुदायिक स्रोत साधनको दिगो परिचालन गरी राष्ट्रिय आयलाई फराकिलो बनाई राष्ट्रिय पुँजी निर्माण गर्दै स्वाधीन अर्थतन्त्रको कुरा गरेका छौँ, जसका लागि उद्यम मैत्री, लगानी अनुकूल, प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रको उन्नयनको लागि स्वच्छ र सुदृढ नियमनकारी संरचना बनाई आय र रोजगारीको विस्तार गरी सबैको आर्थिक पहुँचमा विकास गर्ने प्रतिबद्धता गरेका छौँ। हामीले सामाजिक बजार अर्थतन्त्रको कुरा गरेका छौँ। मलाई लाग्छ नेपाली समाजको धरातली यथार्थमा यसको महत्त्व अझ बढी छ। सामान्यतया
सामाजिक बजार अर्थतन्त्रमा सामाजिक सुरक्षा र आर्थिक समताका लागि राज्यले वैधानिक हस्तक्षेप गर्छ। तर यसको लागि हामीले निजी सार्वजनिक र सामुदायिक स्रोतको गतिशील परिचालन गरेर राज्यको क्षमता अभिवृद्धि गर्नुपर्छ। त्यसो त राज्यहरू गरिब हुँदा पनि कमजोरहरूको संरक्षण गर्छन् र गरिनुपर्छ। आर्थिक समताका लागि भने राज्यले आधारभूत रूपमा अर्थतन्त्रलाई बहुआयामी गतिशीलतामा लानुपर्छ। नेपाली अर्थतन्त्रको विकास र नेपालको आर्थिक समृद्धिका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न क्षेत्रमा कार्य गर्नेछ। कृषिमा आत्मनिर्भर मात्र बनाउन सक्दा पनि हाम्रो आयातको ठुलो भार हामी कम हुने गर्छ। यसर्थ कृषिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मूलभूत योजनाका रूपमा कार्यक्रमको रूपमा अगाडि बढाउनेछ। पर्यटनको अथाह सम्भावना छ र पर्यटनबाट आम्दानी जनस्तरसम्म बाँड्न सकिन्छ। पर्यटनको विकास गरेर सेवा क्षेत्रलाई विस्तार गरेर राज्यले पर्यटनका संरचनाहरू निर्माण गरेर पर्यटनको विकासबाट आर्थिक समुन्नति गर्न सकिन्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास लिएको छ। प्राकृतिक स्रोत साधनका हिसाबमा नेपाल संसारकै सबैभन्दा धनी देश भन्न पनि हामीले अप्ठ्यारो मान्नु पर्दैन। तर ती स्रोत साधनहरू हामीले परिचालन गर्न सकेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्दछ हामीले थाहा पाएका हाम्रो स्रोत साधनहरू मात्रै प्रयोग गर्न सक्यौँ भने पनि हामीले धेरै आर्थिक उन्नति गर्न सक्छौँ। तर ती स्रोत साधनहरूमा हामीले काम गर्न सकेका छैनौँ। विज्ञान प्रविधिको पछिल्लो विकासले नेपालका धेरै युवाहरू विज्ञान प्रविधिसँग जोडिएका छन्। अहिले नेपालमै बसेर घरभित्रै बसेर संसारका धेरै कम्पनीहरूको नेपालका युवा पिँढीहरूले काम गरिरहेका छन्। त्यसमा पनि विकास गरेर हामी हाम्रो अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी नेपालको जुन जलविद्युतको एउटा शक्तिको क्षमता छ त्यो क्षमतालाई विश्व समुदायसँग हामी बाँड्न सक्छौँ। संसारमा भएका ठुला ठुला कम्पनीहरूलाई उत्पादन शक्ति सहुलियत दरमा दिएर तिनका फ्याक्ट्रीहरू यहाँ खोलेर तिनका उत्पादन कार्यहरू यहाँ गरेर हामी अर्थतन्त्रमा ठुलो टेवा दिन सक्छौँ र हामी रोजगारको सिर्जना पनि गर्न सक्छौँ। यसरी यी सामान्य कामहरू पनि राज्यले गर्ने हो भने राज्य जिम्मेवार भइदिने हो भने नेपालको अर्थतन्त्र त्यति धेरै सकसपूर्ण हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। अब म नेपालको अर्थतन्त्रमा समस्या कहाँ छ भन्ने विषयमा अलिकति चर्चा गर्न चाहन्छु। हामीले नेपालको अर्थ राजनीतिलाई अलि फराकिलो गरी चर्चा गरेनौँ कि अलि बहस गरेनौँ कि भन्ने मलाई लाग्छ। अर्थशास्त्रीहरूले लामो समयदेखि प्रयत्न गर्दा पनि नेपाल विकास नहुनु, नेपाल आर्थिक रूपमा समुन्नत नहुनेमा मेरो चाहिँ नि एउटा ठुलो प्रश्न छ कि हामीले समाज बुझेनौँ कि हामीले बुझेको अर्थशास्त्रले हाम्रो समाज बुझेन। हामीले घगडान अर्थशास्त्रीहरू त पायौँ तर हाम्रो समाजको अर्थतन्त्र बलियो भएन। कहाँनिर समस्या छ हामीले त्यो बौद्धिक विमर्श गर्नुपर्छ भन्ने मलाई लाग्छ। समावेशितालाई हामीले राजनीतिक रूपमा त स्थापित गऱ्यौँ तर आर्थिक समावेशिताको हामीले अहिले पनि कहीँ कतै बहस गर्दैनौँ। समग्र राष्ट्रको समुच्चन विकासको हामी कुरा गर्छौँ तर 50% भन्दा बढी महिलाहरू व्यापार व्यवसाय राजनीति सबैतिर छुटेको कुराको हामी कतै पनि बहस गर्दैनौँ। परम्परागत सिप गर्नेहरू अहिलेको यो औद्योगिकरणमा छुटेको कुराको हामीलाई कहीँ कतै चिन्ता छैन अनि हामी समग्र राज्यको आर्थिक समुन्नतिको कुरा गर्छौँ। मलाई लाग्छ यो कहाँ कता कता मिलेको छैन। अघि यहाँ धेरै कुरा आए, नियतका कुरा आए, संस्कारका कुरा आए, त्यो आउँछ कहाँबाट? केही समय अगाडि यहाँहरूलाई स्मरण नहुन सक्छ सेतो पार्टीमा एउटा नेपाल कति बन्यो कति बिग्रियो भन्ने एउटा लेख लेख्ने एउटा कार्य भएको थियो। मैले पनि संयोगवश त्यहाँ एउटा लेख लेख्ने मौका पाएको थिएँ। अध्ययन गर्दै जाँदाखेरि मलाई लाग्यो 2007 सालदेखि प्रजातान्त्रिक आन्दोलन हुँदाखेरि हामीले यो देश बनाउने प्रयत्न गरेकै हो। म ती तमाम राजनीतिक पार्टीहरूको प्रयत्नलाई नमन गर्न चाहन्छु। देश बनाउनै नै लागेको हो तर बनेन। हाम्रा यत्राविधि सामाजिक राजनीतिक आन्दोलन हुँदाखेरि पनि अन्ततोगतो हामी जति हुनुपर्ने हो हाम्रो सम्भावना जति हो त्यो किन भएन? त्यहाँनिर चाहिँ कता कता हामीले अब प्रश्न गर्नुपर्छ। मेरो आफ्नो सामान्य अध्ययनको सिलसिलामा मैले पाएको कुरा के हो भने हाम्रा केही जडताहरू छन्, हाम्रा केही संरचनागत समस्याहरू छन्, हाम्रा केही संस्कारगत त्रुटिहरू छन्। हामीले स्वीकार्नुपर्छ। होइन भने यत्रो सम्भावना भएको देश आज पनि हामीले यसरी आर्थिक सङ्कटका विषयमा बहस गर्नुपर्ने अवस्था हुने थिएन भन्ने मलाई लाग्छ। अघि राजेन्द्र लिङ्गदेन दाइले भन्नुभयो कि विप्रेषण भएन भने हाम्रो दसैँ तिहार पनि चल्दैन। र स्मरण गराउँ म त अर्थशास्त्रको विद्यार्थी होइन, त्यो विप्रेषण भन्ने संसारको सबैभन्दा सङ्कटग्रस्त अर्थतन्त्र हो। कुनै पनि बेला त्यो अर्थतन्त्र ढल्न सक्छ। त्यो विप्रेषणले थिएको अर्थतन्त्र कुनै पनि बेला ढल्न सक्छ। यदि हामीसँग हाम्रो आफ्नै अर्थतन्त्र भएन भने त्यसमा मात्रै टेकेर हामीले
हाम्रो जीवन चलाउन सक्दैनौँ। अहिले पनि लाग्छ, चलिरहेको छ, केहीलाई त चलिरहेको छ, केही वर्चस्वशाली भनौँ, केही भएकाहरू, केही चलाएकाहरूको लागि चलिरहेको छ। मोबाइलमा घन्टी बजिरहेको छ, नमस्कार खाइरहेको छ, तर खास नेपाली जनता, खास ती कमजोरहरू, ती मुसरहरू, ती दलितहरू, ती सुदूरपश्चिमकाहरू त्यहाँ चलेको छैन देश, चुलो बलेको छैन, अनि हामी देश चलाउने कुरा गर्छौँ। यसर्थ अब पनि हामीले अन्यतिर बहस बराल्यौँ भने र हाम्रो खास कुरामा छलफल गरेनौँ भने हामी फेरि पनि जति हामी हुनुपर्थ्यो त्यति हुन सक्दैनौँ भन्ने मलाई लाग्छ, र आउने पुस्ताहरूमाथि पनि हामीले न्याय गर्छौँ भन्ने मलाई लाग्दैन। यसर्थ संसार नै सङ्कटमा छ, त्यो एउटा कुरा हो, तर हाम्रा आफ्ना सङ्कटहरू हामी आफैले निम्ताएको हो। हामीले नजानेको हो, त्यो स्वीकार्नुपर्छ। हामीले स्रोत साधनलाई परिचालन गर्न नसकेको त्यो स्वीकार्नुपर्छ। हाम्रो राजनीति इमानबाट पर गएको त्यो पनि स्वीकार्नुपर्छ। तसर्थ कहीँ न कहीँ मलाई एउटा लागेको यतिको यो बौद्धिक बहसमा मलाई लागेको कुरा चाहिँ के भने हामीले एउटा गतिलो प्राज्ञिक बहसको निर्माण गर्नुपर्छ, बहसको सिर्जना गर्नुपर्छ। आज लाग्दैछ कता कता विचार शून्य भइरहेको छ, सबै कुरा छ हामीसँग तर चलिरहेको छैन। नेपालमा मात्र होइन, संसारभरि नै आज के भइरहेको छ कसैले पत्तो पाइरहेको छैन। यसको मतलब के हो भने गएको 200-300 वर्ष अगाडिका ज्ञान र त्यो त्यति बेलाको त्योले अब यो संसार धान्दैन। अब हामीले केही नयाँ कुरा निर्माण गर्नुपर्छ। परिवर्तन धेरै भइसक्यो, त्यो सबै परिवर्तनलाई हामीले सम्बोधन गर्न सक्ने कमसेकम त्यो ज्ञान निर्माणको, त्यो संस्कार निर्माणको, त्यो व्यवहार निर्माणको बाटोमा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको जिम्मेवारी राजनीतिक पार्टीहरूकै हो भन्ने पनि मलाई विश्वास छ। तर हामी अहिले पनि हाम्रा आफ्ना कुराहरू लुकाएर, केन्द्रीय कुराहरू लुकाएर अन्य पेरिफेरीका अन्य दायाँ बायाँका बहसहरू गरिरहेका छौँ, जसले गर्दाखेरि देखिन्छ प्रयत्न गरेको देखिन्छ, तर हामीले रिजल्टमा केही पनि पाएका छैनौँ। कान्तिपुर मिडिया ग्रुपले यत्रो यो प्रयत्न गरेको छ, यो सानो प्रयत्न होइन, तर यहाँबाट कङ्क्रिट कुरा आउनुपर्छ। हामीले आत्मस्वीकार्य पनि गर्नुपर्छ र हामीले भन्नुपर्छ यही कारणले गर्दाखेरि हामीले नेपाल बनाउन सकेनौँ, राजनीतिक पार्टीले अब भन्नुपर्छ भन्ने मलाई लाग्छ। त यसो भनिरहँदा फेरि बनाउन नसकिने, गर्न नसकिने भन्ने चाहिँ होइन, सम्भावना अझै पनि अथाह छ। तर मात्र हामीले एकचोटि थामिएर, हामी एकचोटि टक्क उभिएर हेर्नुपर्छ कि यहाँसम्म आउँदाखेरि हाम्रो बाटोमा हामीले कहाँ कहाँ बिरायौँ, कहाँ कहाँ हामी चुक्यौँ, कहाँ कहाँ हामीले बैमानी गऱ्यौँ, कहाँ कहाँ हामीले आफैले ढाँट्यौँ। त्यो चाहिँ नि अब एकचोटि हेर्नुपर्छ भन्ने लाग्छ। यो सामूहिक समस्या हो, यो देशको समस्या हो। अझै पनि हामी ढुङ्गा माटोको देशको कुरा गरेछौँ, मान्छेको जीवन दुखेको हामीलाई दुख्दैन। यो खालको अबको सोचाइले चाहिँ नि मान्छेलाई न्याय हुँदैन भन्ने मलाई लाग्छ। मूलभूत रूपमा राज्य भन्नु, राजनीतिक पार्टी भन्नु, यो सबै कुरा मान्छेका लागि हो। मान्छेले सुख पाउनुपर्छ र मान्छेलाई न्याय हुनुपर्छ। हिजो इतिहासमा भएका सबै गल्ती कमजोरीहरूलाई सच्याउनुपर्छ, एउटा सुगम भविष्यमा अगाडि बढ्नुपर्छ भन्ने आफ्नो धारणा राख्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।